नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम, यो विशेष सन्दर्भमा हामी देशको समग्र विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर लगातारको अविरल वर्षाका कारणले देशभरिको जनजीवन अस्तव्यस्त बनेको छ। विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमका चाहिँ अधिकांश किसानहरूको खेतीबाली जो यतिखेरको अन्न भित्र्याउनु पर्ने बेला धानबाली भने खेतमै कुहिएको अवस्था छ र नष्ट भएको छ। लगातारको वर्षाले गर्दा नदी खोलाहरू गाउँ पसेका छन् र गाउँ बस्ती यतिखेरमा वितण्डा मचेको छ। किसानहरूको लगाइएको धानबालीको वितण्डा मचाएसँगै यतिखेर किसानको ढाड सेकिएको छ। यस्तो विषम परिस्थितिमा यो बेमौसमको वर्षाले आम जनता र विशेष गरी किसान र गरिबहरूका लागि फेरि एउटा पीडा थपेको छ। एकातिर दसैँ तिहार जस्तो चाडपर्व मनाइरहेका बेला केही मिठो मसिनो खाएर यो पर्वलाई मनाइरहने ती गरिबहरूका लागि, किसानहरूका लागि यतिखेर प्रकृतिले पनि वज्रपात गरेको छ। प्रकृतिले पनि चाहिँ ती किसानको चाहिँ जीवनमा र आशामाथि चाहिँ प्रहार गरेसँगै वास्तवमा यो देशमा कृषि क्रान्तिको हामी कुरा गर्छौँ। बेला बखतमा कृषिमा चाहिँ हामी परिवर्तन ल्याउन, किसानलाई विभिन्न किसिमका चाहिँ एक किसिमको सहुलियत दिने कुरा, उहाँहरूलाई चाहिँ कृषिमा चाहिँ आकर्षण गर्ने कुरा र कृषिमा चाहिँ आत्मनिर्भर बनाउने कुरा गरिरहँदा यस किसिमको प्राकृतिक विपत्ति र प्राकृतिक प्रकोपले पनि बेला बखतमा चाहिँ कृषकहरूलाई निराश बनाइरहेको अवस्था छ। वास्तवमा यी राजनीतिक दल र अहिलेको यो व्यवस्थामा आम किसानले किन यति धेरै निराशा खेप्नु पर्यो र एकातिर सरकारबाट पाउनुपर्ने सहुलियत नपाइरहेको परिस्थितिमा यो भित्राउनै लागेको चाहिँ खेतीबालीको यो विषम परिस्थितिमा परेको वज्रपात, एक किसिमको यो वर्षाले पनि किसानहरूलाई दुखी बनाएसँगै किसानको समस्यालाई किन सरकारले सधैँ मौनता साधेको हुन्छ, किन किसानको समस्यामा सरकार त्यति गम्भीर देखिँदैन भन्ने सवालमा रहेर आज कुराकानी गर्छौँ। धेरैतिर मागहरू उठ्न थालेको छ। किसानहरूको ठुलो क्षति भएको छ, यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई चाहिँ भनौँ न तत्काल राहत दिने, उद्धार दिने काममा चाहिँ सरकार लाग्नुपर्छ भन्ने आवाज छ। यिनै विषय प्रसङ्गमा विशेष गरी देशका सुकुम्बासीहरूको समस्या, देशका गरिबहरूलाई चाहिँ भूमि दिने कुरा र तिनको चाहिँ घाँसबास कपासको सुरक्षा संविधानले प्रदत्त गरेको छ र पछिल्लो समय यो लगातारको अविरल वर्षाका कारणले गर्दा आम किसानहरूले भोग्नु परेको समस्या र यसलाई समाधान गर्न राज्यले के गर्नु पर्ला भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग किसान नेता, विशेष गरी नेकपा माओवादी केन्द्रका किसान नेता, प्रभावशाली व्यक्तित्व, जो किसानसँग बडो नजिकबाट काम गरिरहनु भएको व्यक्तित्व र पछिल्लो समय यो वर्तमान सरकार, गठबन्धनको सरकारले गठन गरेको राष्ट्रिय भूमि आयोग को चाहिँ केन्द्रीय उपाध्यक्षमा पनि उहाँ मनोनित हुनुभएको छ। उहाँले त्यो जिम्मेवारी पाउनु भएको छ। राष्ट्रिय उपाध्यक्ष आजको यो विशेष कार्यक्रममा हामीसँग नहेन्द्र खड्का, राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुनुहुन्छ, किसान नेता। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ खड्काजी। धन्यवाद। मैले धेरै कुरा पृष्ठभूमिमा बताएँ। यो वज्रपात किसानहरूलाई आइलाग्यो, प्रकृतिले पनि धोका दियो किसानहरूलाई। साँच्चीकै किसान सधैँ रुनुपर्ने, किसानका लागि चाहिँ प्रकृति पनि यति निष्ठुरी र यति भनौँ न पीडादायी बनिदिनु पर्ने, प्रकृति पनि यति निरही र यति कठोर बनिदियो। यसलाई यो पछिल्लो समय लगातारको वर्षाले किसानहरूको खेतीबाली नष्ट भएको छ, घरभित्र चाहिँ पानी पसेर वितण्डा मचाएको छ। यो दुःखद घटनाबाट सुरु गर्न चाहे नयनजी, यो घटनालाई कसरी हेर्नु भएको छ? यो प्राकृतिक विपदले निम्त्याएको यो कष्टकर पीडादायक घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ? धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उजागर गर्नुभएको छ। पहिलो कुरा त हाम्रो अहिलेको विश्वव्यापी उत्पादन पद्धति, जो पुँजीवादी उत्पादन पद्धति भनेर हामी भन्छौँ, त्यो पद्धतिले प्रकृतिसँग तादात्म्य गर्न नसक्नुको कारणले प्रकृति र हाम्रो उत्पादन पद्धतिका बीचमा रहेको अन्तर्विरोधका कारणले अहिले वातावरणीय समस्याहरू सिर्जना भएका छन्। त्यसमध्ये एउटा प्रभावकारी रूपमा सबैले जानेको, सुनेको, बुझेको जलवायु परिवर्तनको समस्या छ। यसका कारणले गर्दा कहिले अनावृष्टि हुने, खडेरी पर्ने, कहिले बेमौसममा चाहिँ पानीहरू आउने लगायतका चिजहरू जे छन्, यी समस्याहरू उत्पन्न भएका छन्। त्यसको एउटा कारण यो मानव सृजित चाहिँ हाम्रो उत्पादन सम्बन्ध, हाम्रो बानी व्यवहार, हाम्रा कारणले गर्दा उत्पन्न विभिन्न चिजहरू पनि हुन्। पहिलो कुरा त्यस कारणले प्रकृतिमाथि हामीले खेलेका कारणले, प्रकृतिका नियमहरूलाई हामीले तोडेको वा बङ्गाएको कारणले, प्रकृतिमाथि हामीले विजय पाउने एउटा महत्त्वाकांक्षा राख्दा प्रकृतिका नियमहरू जहाँ ट्विस्ट भए, त्यसको रियाक्सन प्रकृतिले गर्यो। यसका ढङ्गले हामीले यसलाई बुझ्नुपर्छ। प्रकृतिले चाहेरै किसानमाथि वज्रपात गर्ने भन्दा नि यो प्रकृतिका नियम हामीले तोड्यौँ। यो सिङ्गो फेरि एउटा ठाउँ हाम्रो देशको कुरा होइन, सिङ्गो विश्व व्यवस्थाको कुरा, र त्यो नियम तोडेका कारणले
प्रकृतिले त्यसमाथि जनाएको प्रतिक्रिया हो यो। अब यो प्रतिक्रिया हामीले रोक्न सक्ने कुरा होइन, वर्षा हामीले छेक्न सक्दैनौँ, तर किसानहरूको जो क्षति भएको छ, किसानहरूले एउटा देश नेपाल जस्तो गरिब देश जहाँ 2/3 जनसङ्ख्या जीवन र जीविकाका लागि कृषिमा आश्रित छ, त्यसमा पनि मुख्य बालीको रूपमा धान बाली रहेको छ, त्यो हुँदा किसानहरूलाई ठुलो क्षति भएको छ। किसानहरूको जीवन र जीविकाको महत्त्वपूर्ण हिस्सा हो धान। धान बेचेर मानिसहरूले अब वर्षौँदेखि दुःख गरेर, महिनौँदेखि दुःख गरेर लहलह भएको धान काटेर हैन आफ्नो ऋण धन ब्याज भित्राउने बेला खानका लागि, तपाईँको खानका लागि भण्डारण गर्ने, बेचबिखन गरेर ऋण धन तिर्ने, केटाकेटीहरूको चाहिँ सबै चिज गर्ने, जीवनको भनौँ न एउटा मुख्य चिज गर्ने बेलामा यो जो प्रकृतिबाट पानीबाट समस्या आएको छ, यसले किसानहरूलाई गम्भीर क्षति भएको छ। अब यसको तत्कालै लगत सङ्कलन गरेर सरकारले यसलाई रेस्पोन्स गर्नु। यो समस्या जस्तो प्रकृतिले पनि कति वज्रपात गर्यो भने गाउँ बस्ती यतिखेर खोला नालाहरू भरिभराउ छ। विशेष गरी मैले अघि पनि भने देशभरि यो पानी बढेको छ। मौसम पूर्वानुमान महाशाखाले अझै 2 दिन यो पानीको सम्भावना छ, लगातार यो भारी वर्षा हुने सम्भावनाहरू उहाँहरूले इङ्गित गरिदिनु भएको छ। यो बिचमा हामी चुक्यौँ कि चुकेनौँ? मौसम पूर्वानुमान महाशाखाले इङ्गित गरिसकेको थियो कि यो किसिमको फोरकास्टिङ छ, तपाईहरूको क्षेत्रमा भारी वर्षाको अनुमान गरिएको छ भनेर रहँदा हाम्रो संयन्त्र, हामी राज्य या हामी किसानहरू या हामी नागरिकहरू कहाँनिर चुक्यौँ त नयन सर? यो यसलाई पनि जस्तै बाढी आउने सन्दर्भमा पनि हाम्रो स्थानीय विकास निर्माणको कुरालाई पनि म जोड्न चाहन्छु। जस्तै आकाशको वर्षा हामीले रोक्न सक्ने कुरा होइन, तर बाढीको सन्दर्भमा फेरि हाम्रा मैले यहाँ जोड्न थप चाहेँ, हाम्रो विकास निर्माणको पनि जो प्रक्रिया छ यसको पनि एउटा कारण हो, यसलाई मैले उल्लेख गर्नैपर्छ। जस्तै हिजो प्रकृति पानी चाहिँ निश्चित ठाउँहरूमा आउने, त्यो जमिनहरूमा शोषिँदै गरामा शोषिँदै जमिनमुनि भरिँदै बाँकी रहेको पानी मात्रै आउने स्थिति थियो। तर पछिल्लो चरणमा हामीले जो विकास निर्माणको पूर्वाधार निर्माणको हिसाबले सडक सञ्जालहरू निर्माण गर्दा योजना विहीनताका साथ जति चाहिँ सडकहरू निर्माण गऱ्यौँ, त्यसका कारणले अब पानी के भयो भने गरामा शोषिएर आउने पानी चाहिँ बाटो कुदेर वा नाली कुदेर सोझै नदीमा आउने स्थिति पनि बन्यो। त्यसैले अहिलेको महाकालीको बाढीको कुरा गर्दा करिब 70 भन्दा पछि सबैभन्दा ठुलो बाढीको रूपमा इङ्गित गरियो। यसको एउटा कारण यो पनि हो। अब यहाँले भने जस्तै अघि चाहिँ मौसम पूर्वानुमान विभागले सूचना दिएको कुरा सत्य हो। किसानहरू हाम्रो राज्यको संयन्त्र यहाँनिर एक ठाउँबाट हेर्दा सूचना दिएको देखिन्छ, तर त्यो सूचनाको पहुँच कति मानिसहरूमा छ भन्ने कुरा हामी कति व्यवस्था गर्यौँ भन्ने लाग्दैन यो बिचमा? यो सूचनालाई चाहिँ सामान्य पूर्वानुमान महाशाखा हुने मिल्दैन पनि होला, मिले पनि त्यति धेरै वर्षा हुँदैन होला, जुन हाम्रो भनौँ न देखेर पनि नदेखे जस्तो गर्ने, सुनेर पनि नसुने गर्ने, हामी के हुन्छ र भन्ने जस्तो ख्यालठट्टा जस्तो उडेर कानले उडेर सुनाइदिने, हामी सुनेर उडाइदिने जस्तो हाम्रो एउटा परिपाटी छ नि। यसमा दुईटै कुरा छ। एउटा कुरा त हामी अझै पनि हामी त्यस्ता सूचनाहरू सुन्ने, तिनीहरूलाई कार्यान्वयन गर्ने हाम्रो बानीको व्यवहारको विकास भइसकेका छैन। यो पढाइ लेखेका एकदम चाहिँ भन्नुहोस् न शिक्षित मान्छेहरू जोसँग सूचनाको पहुँच छ उनीहरूमा पनि त्यो बानीको विकास भइसकेको छैन, पहिलो कुरा। दोस्रो कुरा, जस्तै हामीसँग जाम कहाँ छ हेरेर हिँड्न सक्ने विधि हामीसँग छ, तर हामीले त्यो प्राय ट्राई गर्दैनौँ होइन। त्यस्तै त्यस कारणले दोस्रो कुरा के हो त भन्दा यसलाई केन्द्रीय ढङ्गले गरियो, त्यो हाम्रो महाशाखाको सूचनासँग कति मानिसहरूको पहुँच छ भन्ने कुरा दोस्रो कुरा हो होइन। तेस्रो कुरा चाहिँ पहुँच पुग्यो होला, फेरि त्यसलाई हेर्न जान्ने, त्यसलाई बुझ्न सक्ने मानिसहरूको क्षमताको कुरा पनि तेस्रो कुरा। के त हामीले अनुमान गरे भन्दा बढी पानी पर्यो जस्तो अब यो बेमौसम हो, त्यति धेरै के पानी पर्ला र 1 रात 2 रात त हो नि, सामान्य बाढी वर्षा भनेको छ, यस्तो यो वितण्डा मचाउला भन्ने अनुमानै गर्न सकेनौँ हामीले। त्यो मानिसहरूले किसानहरूले मूलतः भने किसानहरूले चाहिँ तपाईँको भन्नुहोस् न उहाँहरूको शिक्षादेखि सूचनासम्मको पहुँचको कुरो आफैमा कमी छ। पहिलो कुरा हामीले यहाँनिर किसानहरूले व्यवस्था गरे भन्दा पनि के हरेक किसानले यो कुरा थाहा पाउनुभयो त भन्दा पाउनु भएको छैन। पहिलो कुरा, जसले थाहा पाउनुभयो उहाँहरूले विश्वसनीयतामा पनि प्रश्न उठाउनु भयो होला। तेस्रो कुरा, अघि तपाईँले भने जस्तै यति ठुलो त नपर्ला कि भन्ने पनि भयो होला, यो हुनसक्छ। अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा के छ भने
यो दसैँको बेलामा चाहिँ फेरि जस्तै सारा परिवारहरू घर जाने, घरमा गएर सघाउने खालको काम पनि हुन्छ। जस्तै सबै दसैँमा टिका लगाउन जाँदा सबैले चाहिँ घरमा धानको खेतको कामहरूमा सघाउने, यो काम चाहिँ फटाफट भ्याएर बुवा आमालाई सघाउँछु र आफ्नो काममा अफिसमा व्यापारमा काठमाडौँमा फर्कन्छु भनेर पनि उहाँहरूले हतार गर्ने स्थिति बन्छ। त्यो हुँदा केही उहाँहरूको आकलनमा कमजोरी भएको हो भन्न सकिएला, तर मूलतः सूचनाको पहुँचकै कुरा हो जस्तो लाग्छ। त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा समस्या हो जस्तो लाग्छ। किसानहरू रोइरहेका छन्, हेर्नुहोस् त, वर्षभरि मेहनत गर्यो, लगायो, अब चाहिँ भित्र्याउनु पर्छ है, भरे साँझ चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भनिरहँदा यो वज्रपात पर्यो। आज किसान रोइरहेका छन्। ल हेर्नुहोस् त, यो देशका किसानहरूले प्रकृतिले पनि ठग्यो, सरकारले पनि बेला बखतमा मल खाद नदिँदा ठगिए, आकाशै भरमा चाहिँ खेतीपाती गर्नुपर्ने, किसान मर्ने हो कि बाँच्ने हो त? ल भन्नुहोस् त नयन सर, एक्चुअली यसो समीक्षा गर्ने हो भने प्रकृतिलाई दोष त दिन सकिन्न, तर हामी चाहिँ कहाँ चुक्यौँ? हामीसँग यस्ता किसानहरूमा आज निराशा छायो, रोइरहेका छन्, बाली बगेको छ, खेतबारीहरूमा चाहिँ पानी भरिएको छ, लगाएका धानहरू उम्रिन थाले, यस्तो रुवावासी भयो। हेर्नुहोस्, भोकमरी हुने सम्भावना भयो। किसानहरूले अब के खाने, के लाउने? ल भन्नुहोस् त। हो, त्यसैले मैले अघि पनि भन्न खोजेँ, पहिलो कुरा त हामीले राज्यले जसरी सुसूचित गर्नुपर्ने स्थानीय, अब यसले केही नयाँ संरचनाहरू र नयाँ संयन्त्रहरूको पनि माग गर्छ होइन। जस्तै हाम्रो मेट्रोलोजिकल डिपार्टमेन्टबाट हामीले जो मौसमको कुरा गर्छौँ त्यो अहिले केन्द्रीकृत छ। यसलाई सङ्घीयता अनुरूप प्रदेशहरूमा लैजाने र स्थानीय निकायहरूमा लैजाने, ती सूचनाहरूलाई जस्तै कडाइका साथ मैले यहाँ यता लैजान खोजेँ, कडाइका साथ चाहिँ वडा कार्यालयहरूमा इमेल वा अर्को तरिकाले पुर्याउने र स्थानीय निकायहरूले जस्तै गाउँमा सञ्चारका अभ्यासहरू छन्, घोकाल्ने, माइकिङ गर्ने लगायतका अभ्यासहरू हुन सक्छन्। त्यस्ता अभ्यासहरूबाट यिनलाई लागू गर्नुपर्छ र त्यसको लागि अब हामीले यो मौसमको संरचनाहरूलाई पनि विकेन्द्रित गर्ने, त्यसको सूचना प्रणालीलाई विकेन्द्रित गर्नुपर्छ भन्ने कुराको एउटा यो मेजर शिक्षा हो। दोस्रो कुरा, हाम्रा संरचनाहरू बाढीलाई प्रिभेन्सन गर्नका लागि गर्न सकिने संरचनाहरूमा हाम्रा भएका कमजोरीहरू कहाँ हुन्, तिनीहरूलाई सच्याउने कुरा पनि हुन सक्यो। त्यस्तै चाहिँ काट्ने कुरा, बाली काट्नेदेखि लगाउने कुरासँग सम्बन्धित अब अप्रत्याशित वर्षालाई हामीले रोक्न सक्ने कुनै उपाय छैन। हामी धान खेतलाई प्लास्टिक टनेलमा गरेर नियन्त्रण गर्न सक्ने स्थिति हामी छैन, त्यो अहिले कल्पना गर्न सकिन्न। तर बाढीका संरचनाहरूलाई रोक्नका लागि हामीले सुधार गर्न सक्छौँ होइन। त्यस्तै चाहिँ काट्ने, यो पानी काट्ने र तर्काउनका लागि कोसिसहरू जहाँ सम्भव हुन्छ, मूलतः पहाडी क्षेत्रहरूमा, त्यसका लागि हामीले कोसिस गर्न सक्छौँ। र जे भइसक्यो यो त भोलिका दिनको कुरा हो होइन। जसको क्षति भइसक्यो, जसले काटिसक्नुभयो, जसको धान डुब्यो, कतिको बग्यो, उहाँहरूको सन्दर्भमा चाहिँ सरकारले तत्कालै लगत सङ्कलन गरेर तीनवटै सरकारहरूको समन्वयमा उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था भने किसानहरूलाई क्षतिपूर्ति दिनुपर्छ। सरकार आज उद्धार गर्नुपर्ने समयमा हुनुपर्ने हो। सरकारको संयन्त्र चुकेको जस्तो लाग्छ लाग्दैन? अहिले पनि हेर्ने भने कयौँ मान्छेहरू बेपत्ता भइसकेका छन्, कयौँ मान्छेको ज्यान गइसकेको अवस्था छ। सरकारको संयन्त्र हामी चाहिँ ढिलो गरी मात्र जाग्ने हाम्रो परम्परा किन भयो? हामी पूर्ववत रूपमा हाई अलर्ट बस्नुपर्ने हो। यत्रो पूर्वानुमान महासाय गरे राज्य आफै सुतेको जस्तो देखियो। यस्तो संयन्त्रबाट आम जनताले यदि हाई अलर्ट भइदिएको भए त्यहाँ प्रहरीहरू भयो या सुरक्षा निकायको पदाधिकारीहरू या उच्चतम अधिकारीहरू त्यो ठाउँमा पुगेर यसरी चाहिँ त्यहाँ मोनिटरिङ गरेको भए आज यो परिस्थिति आउँदैन थियो कि? त्यसमा हामी चाहिँ कहाँ चुक्यौँ? सरकारले जस्तो आज राहत सेकेन्डरी कुरा होला, अहिले उद्धारको आवश्यकता छ। यो सवालमा पनि के गर्ने होला त खड्गाजीले भन्नुहोस् त। अहिलेको पानीमा मूलतः त्यसरी बेपत्ता भएको सङ्ख्या त थोरै देखियो, अकस्मात पनि भयो होइन। महाकालीमा जो बहाव आयो त्यो अकस्मात हुनको कारणले पनि त्यस्तो भयो। त्यसैले जो रेस्क्युको काम हो, इमिडिएट गर्नुपर्ने रेस्क्युमा सरकार लागिरहेको छ। तपाईँले भने जस्तो द्रुत हुनु पर्थ्यो। फेरि हाम्रो यो देशको सबैभन्दा ठुलो चाहिँ तपाईँको चाडको बेला परिरहेको हाम्रो संयन्त्र, फेरि चाहिँ तपाईँको सबै मानिसहरू यति बेला घरमा मूलतः आफ्नो चाहिँ उद्गम स्थल, आफ्नो चाहिँ पुरानो घर, बा आमा, हजुरबा हजुरआमा बस्ने ठाउँमा गएको हिसाबले पनि केही ढिलाइ भएको चाहिँ स्थिति साँचो हो। यसलाई अब चाहिँ ऱ्यापिड एक्सनमा सरकार गएको छ। जहाँ ढिलाइ भएको छ इमिडिएट जानुपर्छ। ओके,
अब यो किनभने त मान्छेको जीवनभन्दा ठुलो कुराहरू केही हुनै होइन। अब यो बेला चाहिँ चाड भन्ने कुरा अरू अब कुरा यो गाउँको वर्षाले निम्त्याउन सक्ने खाद्यान्न सङ्कटहरू के हुनसक्छ हुनसक्छ एकदमै है? धानको उत्पादनमा कमी आयो एकदमै, किनभने धान त मान्नुहोस् न 10-20% ने मात्रै लस भयो, एकछिन मान्नुहोस्, उम्रेर ढडिएर बिग्रेर जाने 20% गयो भने पनि अहिले चाहिँ 5वटा जिल्लामा त गम्भीरै स्थिति देखिया छ होइन। कैलाली, कञ्चनपुर, बाँकेबर्दिया, दाङको कुरा होइन, त्यस्तै सुर्खेतमा पनि समस्या आएको छ। त्यस्तै अरू जिल्लाहरूमा पनि थोरै थोरै, जस्तै माथिल्लो पहाडी क्षेत्रमा चाहिँ अझै धान पाकिसकेका छैन, काटिसकेका छैन। मध्य पहाडी भेगको तल्लो क्षेत्र अनि भित्री मधेसको क्षेत्रमा चाहिँ अहिले जहाँ काटिसकिएको छ त्यस्तो ठाउँहरूमा त धानको लस पक्कै पनि यसपटक चाहिँ चामलको आपूर्ति बढाउनु पर्ने देखियो। त्यसो भए अब पहिल्यैदेखि छँदैछ, त्यसमा अझ थप चाहिँ भार आउने स्थिति बन्छ, आयात गर्नुपर्ने, परनिर्भर बढ्नेको। अब कुरा गरौँ, तपाईँ राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुनुभएको छ। फर्स्ट अफ अल यहाँलाई पुनः पनि बधाई छ। चुनौती छन्, अवसर पनि छन्, एकदम तपाईँहरूलाई नयाँ जिम्मेवारी छ। गत सरकारले गठन गरेको आयोगलाई विघटन गरेर तपाईँहरूलाई नियुक्ति गरिएको छ। यो पछिल्लो घटना मैले बुटवलकै घटनाबाट जोड्न खोजेँ। खास गरी यो सुकुम्बासी भूमिहीनहरूको समस्या समाधान गर्ने, राज्यले कमसेकम उहाँहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्ने, लाना छाना र खानाको व्यवस्था चाहिँ गर्नुपर्छ कि भन्ने राज्यको न्यूनतम एउटा मौलिक अधिकारभित्र पनि संविधानमा प्रदत्त गरियो। खड्काजी, अहिले राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुनुहुन्छ। बुटवलको यो रूपन्देहीको मोतीपुरको औद्योगिक करिडोरमा घटेको घटना, खास गरी सुकुम्बासी भूमिहीनलाई राज्यले चाहिँ यो एक किसिमको गोली ठोक्ने, राज्यले चाहिँ दमन गर्ने, मैले अघि किसानको कुरा गरेँ, अब गरिब र चाहिँ भूमिहीनको कुरा गर्ने, सुकुम्बासीको कुरा गर्ने, यी राज्यका मान्छे हुन् कि होइनन्? यिनलाई चाहिँ के हो? राज्यले विभेदकारी व्यवहार गरेर नै, सौतेनी व्यवहार गरेर नै, अनि राज्यमा आवाज उठाउँदा मलाई अधिकार चाहियो, मेरो सम्पत्ति चाहियो, मलाई बस्ने व्यवस्था गर भन्दा गोली ठोक्नु, यो कति जायज हो? ल भन्नुहोस् त। जहाँ गोली ठोक्ने कुरा चाहिँ एउटा क्रान्तिको समग्र प्रक्रियामा हुने प्राकृतिक कुरा, एउटा नियमसङ्गत कुरा बाहेक होइन, मानिसको हत्याको कुरा जो हो त्यो सुकुम्बासी मात्रै होइन, धनी नै मान्छे भए पनि गलत हो पहिलो कुरा त। त्यसैले जो घटना घटेको छ त्यो दुःखद हो, त्यो गलत हो पहिलो कुरा। त्यो घटनालाई कुनै पनि आधारमा जस्टिफाई गर्न सकिन्न, त्यो ठिक थियो भन्न सक्ने कुनै आधार, कुनै कारणले त्यो कुरा पाच्चे हुन्न, त्यो स्वीकार्य हुन्न। त्यहाँको घटनाको सन्दर्भमा केही गम्भीर कुराहरू आएका छन्। कतै घटना योजनाबद्ध थियो कि कतै त्यो घटनामा जस्तै त्यहीँ भइरहेका मानिसहरूको र बाहिरबाट आएका मानिसहरूको कुरा पनि आएको छ। त्यहाँ केही योजनाका कुराहरू आएका छन्। म किसान सङ्गठनको नेता हुनुको हिसाबले मैले किसान सङ्गठन र सुकुम्बासी सङ्गठनका साथीहरूलाई त्यहाँ गएर स्थलगत रूपमै बुझ्न पनि भनेको थिएँ। साथीहरूले केही रिपोर्टहरू ल्याउनु भएको छ। त्यसैले मैले पहिलो कुरा तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने त्यो मोतीपुर भन्ने ठाउँ जहाँ चाहिँ हिजो औद्योगिक क्षेत्र घोषणा गरिएको छ, त्यो औद्योगिक क्षेत्र घोषणा गर्न जाँदा बहालवाला मन्त्रीहरूलाई जनताले प्रतिरोध र प्रतिकार गरेर भगाएका छन्, लखेटेका छन्। त्यो ठाउँमा त्यहाँ जो हिजोदेखि बसिरहेका वास्तविक सुकुम्बासीहरू हुन्, वास्तविक भूमिहीनहरू हुन्, जो त्यहाँ हिजोदेखि बस्दै आइरहेका छन्, तिनीहरूको व्यवस्था हुनुपर्छ। उनीहरूलाई जमिन उपलब्ध गराइनुपर्छ, उनीहरूको घाँस बाँस र कपासको सुनिश्चितता गरिनुपर्छ। त्यो गरेपछि मात्रै औद्योगिक क्षेत्र निर्माणको कुरा सुरु हुन्छ। त्योभन्दा अगाडि कुनै सम्भवै छैन। त्यही वा वैकल्पिक व्यवस्था गरेर पहिला मान्छे त्यसपछि उद्योग हो। मान्छे मारेर उद्योग चलाउनुको अर्थ छैन, किनभने उद्योग मान्छेका लागि हो नि, होइन? उद्योगले उत्पादन गर्ने पनि मान्छेका लागि हो, उद्योगमा काम गर्ने मजदुरहरू पनि मान्छेहरू नै हुन्। त्यस अर्थमा पहिला मान्छेको कुरा हुन्छ। त्यो मोतीपुरमा हिजोदेखि बस्दै आएका जो चाहिँ त्यहाँ बसोबास गर्ने भूमिहीनहरू, अव्यवस्थितहरू, दलित भूमिहीनहरू जो हुनुहुन्छ, सबै समुदायका मानिसहरूको भूमि अधिकारलाई सुनिश्चित गरिनुपर्छ पहिलो कुरा। र त्यसका लागि आयोगको तर्फबाट हामीले के गर्न सकिन्छ म उपाध्यक्षको रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो बनाइसकेपछि औद्योगिक क्षेत्रको कुरा छ, त्यसलाई उहाँहरूको व्यवस्था गरेपछि त्यो सञ्चालन तर सरकारले खास गरी गृह प्रशासनले, गृह मन्त्रालयले के भन्यो भने अतिक्रमण गर्ने कसैलाई छोडिदैन, कारबाही गरिन्छ। यसमा मैले त्यही दुईटा कुरा भने। अतिक्रमण भनेको के भन्ने प्रश्न छ।
जस्तै सरकारी जग्गा, सार्वजनिक जग्गा, सरकारको स्वामित्व रहेको जग्गा, सरकारी र सार्वजनिक जग्गा पनि फरक कुरा हो। पहिलो कुरा हामी यहाँ नि ध्यान दिनु जरुरी छ। मैले त्यही भएर अघि भने जो हिजोदेखि बसी आएका वास्तविक सुकुम्बासी हुन्, सुकुम्बासी हो, गुम्बासी होइन, फेरि सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित भूमिहीन किसानहरू जसको अन्त कहीँ केही छैन र हिजैदेखि बस्दै आइरहेका छन्, तिनीहरूको व्यवस्थापन हुनुपर्छ। यदि त्यहाँ चाहिँ अहिले मैले अघि भने नि योजनाबद्ध ढङ्गले सरकार र सुकुम्बासीको बिचमा अन्तर्विरोध सिर्जना गर्नका लागि व्यवस्थित ढङ्गले मान्छेहरू त्यहाँ पठाइएको छ भन्ने कुरा सूचनामा आएको छ। कसले पठायो? हो, म तपाईँलाई यही भन्दै, त्यो सूचनामा आएको छ। म त्यहाँ आफै पुगेर छिटै नै भेरिफिकेसन गर्ने गरी मैले तयारी गरिरहेको छु। मैले अघि भने दसैँकै दिन मैले फोन गरेर मोतीपुरमा पुगेर रिपोर्ट ल्याउनुहोस् भनेर मैले किसान सङ्गठनका साथीहरूलाई, तपाईहरु कम्युनिस्ट होइन होइन, तपाईहरु 10 वर्ष पढ्नुहोस्, यसलाई पढ्नुहोस्। मैले पहिलो कुरा मसँग आएर यही बेन्चमा कुर्सीमा बसेर शान्ता चौधरीले के भन्नुभयो भने यो सब गर्ने प्रचण्डको कारण हो। प्रचण्डले आज जनतालाई झुटा आश्वासन नदिएको भए जनताले आज यसरी दुःख पाउँथेनन्। जनतालाई आश्वासन पाए नि, शान्ता चौधरीले भन्नुभएको होइन। उहाँले के बोल्नुभयो त्यो उहाँको कुरा हो। उहाँ हिजो कुन वर्गमा हुनुहुन्थ्यो, त्यो वर्गमा हुँदा के बोल्नुहुन्थ्यो, आज के बोल्नुहुन्छ, त्यो उहाँको कुरा हो। उहाँ वर्ग उत्थान गरेको मान्छे हो। मैले तपाईँलाई अहिले यहाँ स्पष्ट के पार्छु भने त्यहाँ योजनाबद्ध रूपमा बाहिरबाट मान्छे डाकेर यदि भिडन्त सिर्जना गरिएको हो भने त्यो गलत हो। त्यहाँ अहिले नयाँ आउने मान्छेहरू, यदि कोही नयाँ मान्छे आएको छ, त्यहाँ चाहिँ औद्योगिक क्षेत्रको जग्गा कब्जा गरेर चाहिँ तपाईँको बस्छु भनेर कोही टाढा अर्को जिल्लाबाट, अर्को ठाउँबाट मान्छे त्यहाँ आएको छ, त्यहाँका मानिसहरूका विरुद्ध चाहिँ तपाईँको उसले उत्तेजित बनाउने कोसिस गरेको छ, त्यहाँको प्रशासन र अरू चिजहरूलाई उत्तेजित बनाउने कोसिस गरेको छ भने बालुवाटारको जग्गा छोड्नु परेको रिस सुकुम्बासीहरूमाथि पोख्न खोजिएको छ भने यो सरकार र सुकुम्बासीहरूका बीचमा अन्तर्विरोध सिर्जना गर्न खोजिएको छ भने त्यस्तो ठाउँ चाहिँ भने यो मोतीपुर घटना जुन रूपन्देहीको घटना हो यसमा घुसपेट भएको छ, राजनीति भयो भने सुकुम्बासी सङ्गठनले ल्याएको छ, किसान सङ्गठनले ल्याएको रिपोर्टको आधारमा बोल्दैछु। मैले दसैँको दिन सुकुम्बासी सङ्गठनका साथीहरूलाई त्यहाँ पठाएको छु। कसले गरे त राजनीति? त्यहाँ तथ्यहरू आउन बाँकी छ, अहिले आरोप नलगाउँ। तथ्यहरू आउन्, तथ्यहरू खुल्छन्। मान्छेहरू होटलमा बसेर 50 रुपियाँको तपाईँको फर्म कटाएर त्यहाँ पठाइएको छ भन्ने कुरा आएको छ। होटलमा बसिसकेपछि विवरणहरू यहाँ धेरै चाहिँ छन्। अहिले म तपाईँलाई, तपाईँले ठाडै कम्युनिस्ट भन्नुभयो, तर यहाँ चाहिँ सरकार फेरि गठबन्धनको सरकार हो। यो पनि एउटा कुरा छ। सरकार गठबन्धन, सरकार गठबन्धन के भन्नुभयो त्यही दिन भने अब तिहार लगत्तै या चुनावभन्दा अगाडि हामी देश भरिरहेका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिन्छौँ है, लालपूर्जा दिन्छ भनेको मैले नियुक्ति भएको तेस्रो दिन 6 देखि 7 महिनाभित्र लालपूर्जा बाँड्न सकिएन भने मैले भूमि आयोगबाट रिजाइन गर्छु भनेर मैले नि बोलिसकेको छु। हामी दिन्छौँ 6 महिनाभित्र, 6-7 महिनाभित्रै दिन्छौँ। स्थानीय निकायको निर्वाचन हुनु अगाडि कम्तीमा पनि हामी किसानहरूलाई लालपूर्जा दिन्छौँ, नत्र लालपूर्जा पाउने आधार दिन्छौँ। राजीनामा दिनुहुन्छ तपाईँ? म दिन्छु एकदम। मैले स्पष्ट बोलिरहेको छु, रेकर्ड छ तपाईँको, यो लाइभ छ, रेकर्ड हुन्छ, म दिन्छु। किनभने म त्यहाँ जागिर खान गएको होइन, म कुनै मेयरको चुनाव हारेर आएको मान्छे नि होइन, त्यहाँ विकल्प नभएर आएको होइन। म किसान सङ्गठनमा, किसान आन्दोलनमा, भूमि आन्दोलनमा लामो समय लागेर भूमिहीन गरिब किसानहरूको मुक्तिका लागि, उनीहरूको हक र अधिकारका लागि लागेर आएको मान्छे। तर यो वर्तमान गठबन्धनको सरकार भनेको किसान मार्ने, जनता मार्ने, गरिब मार्ने सरकार हो। सुकुम्बासीलाई आज जग्गा नपाउने वातावरण बनायो। झन्डै 18-20 लाख जनताले हामी चाहिँ दिँदै थियौँ लालपूर्जा, उहाँहरूले रोक्नुभयो। भूमि आयोग ठिक छ, तपाईँ भनेको गरिब मार्ने, गरिब सुकुम्बासी मार्ने एकदम सरकार हो भनेर उहाँहरूले आरोप लगाउनु। उहाँले पहिलो कुरा त अब यहाँ यस्ता यस्ता गफ आछन् कि किसानलाई जमिन बाँड्ने के का आधारमा? भूमि सुधारका आधारमा हो। उहाँहरूले त भूमि सुधार मन्त्रालयको नाम चेन्ज गरेर भूमि व्यवस्था मन्त्रालय राख्नु भएको छ। भूमि सुधार शब्द सुन्न चाहनुहुन्न। उहाँले आयोग बनाउनु भयो, त्यो आयोगमा किसान सङ्गठन, ओलीगुटकै नि त किसान सङ्गठन त छ, एकजना मान्छे गयो। सुकुम्बासी सङ्गठन छ उहाँहरूको, नेकपाको थियो, एकजना मान्छे गयो। ठिक छ नि, बाँड्न ठिक पारेको भए देवी गेवालीजीलाई लौके
कुन ठाउँमा हो बाँड्न ठिक्क पारेको उहाँकै हातबाट बाँडिदिउँला नि त। म त गएँ फिल्डबाट रिपोर्टहरू लिएर आएको छु। काम ठिक हो भनेको के सुन्नुहोस् यो बाँड्ने एउटा फर्म हुन्छ नि, स्थिति कस्तो थियो म तपाईँलाई यहाँबाट भन्छु आज। फर्म हुन्छ, उहाँहरूले पहिलो कुरा त उहाँको सालो भनिन्छ, काठमाडौँको मेयरले सम्झौता नि गर्नु भएन, विद्यासुन्दर साके गर्नु भएन बिल्कुल। यदि भूमि बाँडिँदै थियो भने त सबभन्दा पहिला त यहाँबाट सालो बाबुले सुरु गर्नु पर्थ्यो, गर्नु भएन। किन गर्नु भएन? यहाँ सुरु गरौँ न। यदि त्यो बाँडिँदै थियो भने यहाँ सुरु हुनु पर्थ्यो नि त काठमाडौँबाट। काठमाडौँको सुकुम्बासी होइनन् महानगरका, भूमिहीन सुकुम्बासी हुन्, अव्यवस्थित बसोबासी छन्, सोवासी छन्, जटिल समस्या छ। किन सुरु भएन? लक्षण त यहाँ आउनु पर्थ्यो। दोस्रो कुरा, काम भनेको कस्तो हो भने उहाँहरूले फर्म बाँड्नुभयो, फर्म बाँड्दा दिएको बजेट पुगेन। फर्म छाप्ने पैसा केपिओली सरकारले नदिएर एउटा एनजिओले 1 लाख फर्म छापिदिनु पर्यो। म मान्छे उभाइदिन सक्छु, सङ्गठन उभाइदिन सक्छु। त्यो आयोगले जग्गा दिँदै थियो भन्ने तपाईँ कल्पना गर्न सक्नुहुन्छ। उहाँहरूले भनेको कुरा होइन, उहाँले भन्नुभयो होइन, एकदम ठिक छ। उहाँले भन्नुभयो एउटा सरकार, एउटा प्रधानमन्त्री जसले सुकुम्बासीले म सुकुम्बासी हुँ भनेर लेख्ने फर्म छाप्न पैसा दिएन, त्यसले जग्गा दिन्थ्यो? लाज लाग्दैन उहाँहरूलाई? दोस्रो कुरा, तेस्रो कुरा, काम के भयो? 16 महिना भयो, के भयो काम? हामीले ल्याकत निकाल्यौँ, के निकाल्नु भयो? सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, टोटल हाम्रा पालिकाहरू भनेको तपाईँलाई म यहाँ डाटै सहित भनिदिन्छु। तर उहाँहरूले काम गर्नु भएको थियो। यो ठिक छ, म माग्रै भयो त्यो पनि हेरौँ, त्यो पनि म आज उहाँको सबै सुन्नुहोस्। अब हामीसँग भएको कुल पालिका 753 हो, त्यो मध्ये सम्झौता भएका 743 उहाँहरूले सम्झौता गरेका। 10 मध्ये काठमाडौँ महानगरपालिका हो, मध्यपुर ठिमी नगरपालिका, विराटनगर महानगरपालिका छ, अरू केही छन्, 10 वटाले गरेकै छैनन्। त्यसपछि सूचना निकालेका, फर्म भर्न बोलाएका सूचना निकालेका 513 हुन्, त्यो मध्ये फर्म भराएका 317 हुन्। काम त भएर छ नि त। सुन्नुहोस्, फर्म भराउने काम भयो। यति लालपुर जहाँ फर्म भर्दा यतिकै लालपुर आउँछ, त्यो मध्ये कम्प्युटर डाटा, सुन्नुहोस् अब म भन्दैछु यहाँ, त्यसपछि कम्प्युटर इन्ट्री भएको कुरा छ कि त्यसपछिको स्टेप छ कम्प्युटर डाटा इन्ट्री हुनुपर्छ। डाटा इन्ट्री कहाँ भएको छ? कैलालीमा 1,23,000ले फर्म भरेका छन्, डाटा इन्ट्री 10,000 भएको छ। कम्प्युटरमा जो डाटा हाल्ने काम बल्ल 10,000 भएको छ। भरतपुरमा 11,000ले फर्म भरेका छन्। त्यहाँको महानगरपालिका सक्रिय हुँदाखेरि झन्डै चाहिँ 4,000 प्लस पुग्न 5,000 को डाटा इन्ट्री भएको छ। केही ठाउँहरूमा जो 14वटा पहिला पाइलटिङ गरियो त्यहाँ बाहेक नापीको काम सुरु नै भएको छैन। जस्तै गैँडाकोट नगरपालिका कम्प्युटर डाटा इन्ट्री पनि भएन। कम्प्युटर डाटा इन्ट्री गर्ने तालिम चलाके जम्मा 196 मा हो। अनि त्यो कम्प्युटर डाटा इन्ट्री गरेपछि नगरपालिकाले भेरिफाई गरेपछि नापीको काम सुरु हुन्छ। नापीको काम सुरु भएपछि तपाईको त्यसको भेरिफिकेसन हुन्छ। त्यसको भेरिफिकेसन भएपछि किता वाइज मूल्याङ्कन गर्ने काम, श्रेष्ठता तयार गर्ने काम, लालपूर्जा तयार गर्ने काम हुन्छ। यसका लागि तपाई प्रत्येक किताको जमिनको मूल्यको मूल्याङ्कन गरेर कर दिनुपर्ने हुन्छ। किन आयोग खारेज गर्दिने भने यस्तो कुरा हो के 16 महिनामा काम जति हुनु पर्थ्यो भएन, हुन सकेन। किनभने त्यहाँ किसानहरूका प्रतिनिधि थिएनन्, त्यहाँ सुकुम्बासीहरूका प्रतिनिधिहरू थिएनन्। त्यहाँ त मोलमोलाई हुँदै थियो, जग्गाको मोलमोलाई हुँदै थियो, भोटको मोलमोलाई हुँदै थियो, एकपक्षीय एक गुटको थियो। त्यो नेकपा एकीकृत हुँदा बनेको केन्द्रीय आयोगमा एकजना पनि मान्छे अर्कोतिरबाट थिएन। भनेको त्यहाँ त एउटा निश्चित मान्छेहरूले निश्चित लाभको डिजाइनका साथ बनाइएको थियो, काम हुँदै थिएन। यो तरिकाले जाँदाखेरि 10 वर्षमा पनि लालपूर्जा बाँड्न सकिँदैन। त्यसैले हामी फास्ट ट्र्याकमा काम गर्दै। फास्ट ट्र्याक भने के? चुनाव फास्ट ट्र्याक होइन, अघि जनतालाई ललिपप दिने, किसानहरुलाई ललिपपको कुरै छैन। जनताले अनुभूति गर्न सक्ने, सुन्नुहोस्, जनताले कलेक्सन गर्ने, अनुभूति गर्न सक्ने गरेर बल्ल चाहिँ काम सुरु हुने छाड्दै थियो भन्ने गरेर, जनताले भरोसा गर्ने गरेर, जनताको सहभागितामा लालपूर्जा बाँडिनेछ। जनताको सहभागितामा, जहाँ भोटको बार्गेनिङ हुन्न, जहाँ चाहिँ पैसाको बार्गेनिङ हुन्न। पार्टीले भनेको मान्नु,
तपाईँ के यो देशका सारा सुकुम्बासीहरूलाई यो देशका सारा सुकुम्बासीहरूलाई लाल पूर्जा दिएपछि ती मान्छेले आफ्ना पार्टी छोडेर माओवादी भए, गठबन्धनका कुनै पार्टी यहाँ आए, त्यो उनको इच्छाको कुरा। बार्गेनिङ हुन्न, जनतालाई राखेर लाइनमा राखेर लाल पूर्जा दिने स्थिति बनाइन्छ। हरेक कुरामा चाहिँ खड्काजी राजनीति किन भन्नुहोस् त, जमिनमा राजनीति, सुकुम्बासीमा राजनीति, भोटको राजनीति, जहाँ पनि चाहिँ यो होइन। पहिलो कुरा चाहिँ तपाईँको के हो भनेपछि राजनीति नै मूलनीति हो। त्यो त ठिक छ कि माओनीति सबै कुरालाई यसैले गाइड गर्ने हो। तर हिजो जे भयो त्यो राजनीति थिएन। हिजो आयोग 16 महिना बस्यो, किसान सङ्घ सङ्गठनहरूसँग एउटा कन्सल्टेसन बसेन। हिजो आयोग 16 महिना थियो, सुकुम्बासी सङ्घ सङ्गठनहरूसँग एउटा कन्सल्टेसन बसेन। दलीय दाउपेचको कुरा भयो हिजो। अहिले त हामी गठबन्धनमा कम्ती अनि 5 वटा त दलै छौँ नि त, होइन? यहाँ त एकपक्षीय हुने सम्भावना छैन। त्यस कारणले हिजो जो एकपक्षीय ढङ्गले ब्ल्याकमेलिङ हुँदै थियो, पैसा उठिरहेको कुराहरू आइरहेको छ, भोटका लागि मान्छेहरूलाई ल्याप्चे लगाइरहेको, त्यो कुरा गर्नुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र नक्कली फर्म बाँडिया छ, लाल पूर्जा दिने फर्म भनेर। मोरङमा तपाईँको नक्कली लाल पूर्जा बाँडिया छ। सुकुम्बासीहरूले प्रश्न उठाए, लाल पूर्जाको काम त भएकै छैन, कसरी भनेपछि यस्तो लाल पूर्जा दिने भनेर स्याम्पलिङ गरिया भन्नेसम्मको नक्कली काम भएको छ। अब त्यस्तो हुने छैन। कम्ती अनि यहाँ त 5 वटा दल त छन् नि त, यी सबैले त एकअर्कालाई चेक एन्ड ब्यालेन्स त गर्छन्। के क्याटेगोराइजमा वास्तविक सुकुम्बासी भूमिहीनले पाउने आधार चाहिँ के ल मलाई भन्नुहोस् त। अब होइन, त्यसका मापदण्डहरू हामी तोक्छौँ। उहाँहरूले अन्यत्र जमिन नभएको कुराको सुनिश्चितता गर्ने कुरा, होइन, अथवा जोतभोग गरिरहेको जमिनको सुनिश्चितता गर्ने कुरा, लगत सङ्कलनसँगै यो 15-35 दिने सूचना दिने, फर्म ल्याएर थुपार्ने, हामी त्यस्तो गर्दैनौँ। हामी अझै औपचारिक निर्णय गर्न बाँकी छ। हामी लगत सङ्कलनसँगै नाप नक्सा गर्ने, दिने, तत्काल चाहिँ दिने ढङ्गले। तत्काल अहिले उहाँहरूले दिएको, अघिल्लो आयोगले दिएको तथ्याङ्कै हो, उहाँहरूको कामै अपुरो छ। पहिलो कुरा, यदि जहाँ बाँडिया छ नि फर्म, त्यसमै पनि तपाईँको एक थरी सुकुम्बासीहरूले नै त्यो आयोगप्रति विश्वास नभएर बहिष्कार गरेका छन्। सुकुम्बासी सङ्गठनहरूले नै बहिष्कार गरेका छन्। त्यस कारणले अनि उहाँहरूको तथ्याङ्क जम्मा 317 को तथ्याङ्क हो। त्यस कारणले यो भित्र फेरि हामीले यसलाई एकै ठाउँमा राखेर एउटै ढङ्गले हेर्न हुन्न, यसको जटिलता छ। जस्तै भूमिहीन दलितहरू एक थरी छन्, एउटा क्याटेगोरी। संविधानले सबभन्दा पहिलो प्राथमिकता उनीहरूलाई राख्न भनेको छ। दोस्रो, भूमिहीन सुकुम्बासीहरू छन्, जो चाहिँ जुनसुकै समुदायका भए पनि तिनीहरू छन्। तेस्रो कुरा चाहिँ जमिन चाहिँ ऐलानी जमिनमा लामो समयदेखि बस्दै आएका किसानहरू छन्, तिनीहरूको अर्को समस्या छ। त्यस्तै अघिल्लो आयोगले काम नगरेको र गर्नुपर्ने अहिलेको TOR-मा पनि छैन, हामीले राख्नुपर्छ भनेका छौँ। काठमाडौँमा पुस्तौँ दरपुस्ता बसेका यहाँका आदिवासी जनजातिका जो नेवार समुदाय, तामाङ समुदाय, यहाँको काठको समुदाय जो छ, उनीहरूका जग्गाहरूको लाल पूर्जा छैन, जसलाई हामी सोवासी भन्छौँ। वर्षौँ वर्षदेखि पुस्तौँ पुस्ता भइसक्यो। उनीहरू जन्मे नै यहीँ, हुर्के नै यहीँ। नेवार समुदायको त उद्गम स्थलै यही हो, तिनका पनि घर छ, लाल पूर्जा छैन। उनीहरूलाई हामी सोवासी भन्छौँ। त्यस्ताका समस्याहरू छन्। 16 सालमा बिर्ता उन्मूलन भयो, तर बिर्ताको समस्या अहिले पनि छन्। यस्ता लगायतका समस्या व्यापक छन्। यी सबै समस्याहरूलाई हल गर्ने गरी जनसहभागितामा आधारित भएर पार्टिसिपेटरी म्यापिङ भन्छौँ हामी, जनतालाई नै सोझै इन्भल्भ गरेर नक्सा बनाउने, कित्ताकाट गर्ने, अगाडि राखेर, सबको अगाडि राखेर ट्रान्सप्यारेन्ट अब यो सुकुम्बासीको समस्या भयो। यो आरक्षित पीडितहरू पनि धेरै सुन्नमा आउँछ बेला बखतमा। यो आरक्षित क्षेत्रमा बसेका जनता या त्यहाँको चाहिँ त्यो भोगचरण गरिरहेका गरिबहरूलाई चाहिँ म्यानेज गर्ने के हुन्छ तपाईँहरूको मेकानिजम? अहिले हामीले आरक्षसँग सम्बन्धित हाम्रो TOR-मा छैन, तर म किसान सङ्गठनको हुनुको नाताले र अहिले पार्टीको एउटा जिम्मामा पनि हुनुको नाताले प्रकृतिको अहिले प्राकृतिक संरक्षणको जो कुरा छ आवश्यक छ, हामी सरकार त्यहाँ जान जरुरी छ। त्यसको नजिक भएका फेरि हामी चाहिँ जङ्गली जनावर भन्दा मान्छेको जीवन सस्तो जस्तो छ अहिले चाहिँ। यो चिजको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसका लागि आवश्यक खालका चाहिँ संयन्त्रहरू निर्माण गरेर सम्बन्धित ठाउँमै व्यवस्थित गर्न सकिन्छ भने त्यही व्यवस्थित गर्ने, हुँदैन भने
होइन उहाँहरूलाई सबै प्रकारको एक्सेस हुने बाटो सिँचाइ पानीहरू रोजगारीका अवसरहरू शिक्षा स्वास्थ्य सबैका अवसरहरूको एक्सेस हुने गरी कुनै ठाउँमा प्रतिस्थापित गर्नु म्यानेज गर्नु। अब खास गरी यो देशमा कम्युनिस्टहरूलाई सर्वहारा वर्ग गरिब र त्यसमा पनि विपन्न र किसानहरूकै प्रतिनिधित्व गर्ने एउटा राजनीतिक दल र तपाईँहरूका एजेन्डा सुन्दा पनि अझ तपाईँहरूले त वैज्ञानिक समाजवाद र अझ उन्नत किसिमको समाजवादमा हामी लग्छौँ भन्ने किसिमका तपाईँहरूका आश्वासनहरू देखिन्छन्। खास गरी कम्युनिस्टहरूले चाहिँ गरिबहरूलाई माथि उठाउनै नचाहेको उहाँहरूलाई गरिबबाट उन्मुक्ति दिनै नचाहेको उहाँहरूले दियो भने त उहाँहरूको राजनीति चाहिँ सिद्धिन्छ है उहाँहरू भने त झुटको खेती गर्नेहरू हुन् भन्ने आरोप चाहिँ कति सत्य हो खड्काजी? अब यो पछिल्लो चरणमा 2/3 जनताले मत दिएर सरकारलाई पठाउँदा पनि काम गर्न नसकेपछि मूलत त्यसको मूल नेतृत्वले पार्टीभित्रको समस्यालाई समाधान गर्न नसकेपछि सरकार र संसदको समस्यालाई समाधान गर्न नसकेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली फेल भएपछि जनतामा यो भ्रम पैदा भएको छ। यो चाहिँ त्यो केपी ओलीको फेलर हो, यो कम्युनिस्ट पार्टीहरूको फेलर होइन। पहिलो कुरा म यहाँ राख्नु। दोस्रो कुरा समाजवाद भनेको साम्यवाद भनेको चाहिँ कम्युनिस्ट सारा मान्छेले दुःख पाउने वा दुःख पाउने व्यवस्था ल्याउने कुरा होइन। म हिजो अस्ति पनि केही साथीहरूसँग यही खालको छलफल गरिरहेको। यो त शोषणको अन्त्य गर्ने विभेदको अन्त्य गर्ने र सबै मान्छे सुखी बनाउने व्यवस्थातिर जाने कुरा हो। त्यसैले हामीले अहिले जनतालाई खुसी बनाइयो, जनतालाई सुखी बनाइयो, जनतालाई समृद्ध बनाइयो भने त जसले त्यो बनायो जनता त त्यही हुन्छन्। त्यसैले जनता गरिब भएनन् भने कम्युनिस्ट हुन्नन् भन्ने कुरा होइन। यदि इतिहासै हेर्नुहुन्छ भने फ्रेडरिक एङ्गल्स ठुलो चाहिँ उद्योगपतिको छोरा हुनुहुन्थ्यो, गरिब भएर कम्युनिस्ट भयो होइन। खास गरी तपाईँहरूलाई सम्झने हो भने कम्युनिस्टहरूलाई अब भलै नेकपा माओवादीले यो देशमा व्यवस्था परिवर्तनका लागि सशस्त्र जनयुद्ध समेत गर्यो, 10 वर्ष तपाईँहरूलाई देशलाई एउटा युद्धमै लग्नुभयो। 2051 सालको मनमोहन अधिकारी पछि कम्युनिस्टहरूको सरकार त्यति जनमुखी भएन, जनताप्रति उत्तरदायी भएन, जनताका समस्यालाई सम्बोधन गर्न भएन। खास गरी कम्युनिस्ट आए त व्यवस्था आए परिवर्तनसँगै अवस्थामा पनि परिवर्तन आउनु पर्थ्यो। गरिब र धनी बराबर बनाउने तपाईँहरूको उद्देश्य चाहिँ कहिले पुरा हुने हो त? तपाईँ किसान नेता पनि, गरिब निमुखाको आवाज उठाउने नेता, अझ त्यसमा पनि अझ अलिकति क्रान्तिकारी पार्टीको नेता, नेकपा माओवादी केन्द्रको युवा प्रभावशाली नेता नरेन्द्र खड्काजी, अब मलाई भन्नुहोस् यो गरिब किसानहरूको अनुहारमा कहिले खुसी आउँछ? तपाईँले भन्न खोजेको कुरा कहाँ भने यदि पञ्चायतसँग तुलना गर्ने हो भने बहुदल पक्कै पनि केही राम्रो थियो। तर बहुदलीय व्यवस्थाको सुरुवातदेखि जसरी तत्कालीन नेतृत्वले नवउदारवादी नीतिहरू अवलम्बन गर्यो त्यो फेल भयो र नवउदारवाद विश्वव्यापी रूपमै असफल भयो। त्यो तुलना गर्दाखेरि मनमोहनजीको सरकारले केही गर्न खोजेको जस्तो त देखियो, तर गरेको भनेको हिजो पञ्चायतकालीन अवस्थामा चाहिँ मान्छेका पहुँचका आधारमा केही विकास निर्माण हुन्थे भने गाविसमा 3 लाख पुग्यो, वृद्ध वृद्धाहरूलाई 100 रुपियाँ दियो। त्यहाँभन्दा ठुलो त्यस्तो क्रान्तिकारी काम गरेको लाग्दैन। एउटा भूमि सुधार आयोग गठन भयो जो पछि पनि भयो होइन। त्यो ठुलो चाहिँ चिज भनेको मनमोहनको फोटोमा राजनीति गर्ने कुराभन्दा बढी होइन। त्यसपछिका सरकारहरूको सन्दर्भमा ती सरकारहरू 5 महिना 6 महिना 9 महिना भन्दा टिक्न सक्ने स्थिति नै भएन। माओवादीको कुरा गर्नुहुन्छ भने यदि पहिलो प्रचण्ड सरकारको कुरा गर्नुहुन्छ भने मनमोहन सरकार र त्यो सरकारको बजेट नीति तथा कार्यक्रम तुलनै हुन सक्दैन। तर त्यहाँ जस दिन कसैले चाहिएन। प्रचण्ड दोस्रो चोटि यदि प्रधानमन्त्री नभएको भए अहिले नगरपालिकाहरूले जसरी अधिकार पाए, जसरी करोडौँ बजेट पाए, जसरी कर्मचारीहरूदेखि सारा संयन्त्र गयो त्यो जाँदै जान्थेन। किनभने आज पनि मान्छेहरू ती अधिकारहरू खोज्नका लागि लागिराखेका छन्। त्यसैले यो चिज भएन, कम्युनिस्टहरूको त्यो देखिएन भन्ने होइन, प्रयत्न भयो, भइरहेको छ। तर हुनुपर्ने कहाँनिर थियो त भन्दा 2/3 सरकार भएको बेला जनताले धेरै आशा गरेका थिए त्यो चिज एड्रेस हुनु पर्थ्यो। तर भयो के भन्दा पार्टीभित्रै बैठक बस्न नसक्ने, पार्टीभित्रै चाहिँ तपाईँको एकमत बनाउन नसक्ने, पार्टीभित्रै एमसिसी सम्झौताको सन्दर्भमा निर्केल निकाल्न नसक्ने होइन। एकमना खालको मेरा दुःखले आर्ज्याको पार्टी हो, जे मन लाग्यो त्यही गर्छु भन्ने हुँदा जनतालाई यसो हेर्दा त पञ्चायतकालका पञ्चहरू जस्तो, मुखियाहरू जस्तो, रिस उठेकालाई ठोक्नी पेल्नी जेल हाल्ने जस्तो हिजो पञ्चायतमा जे थियो त्यो पनि त्यस्तै देखिन खोजियो, विभेदकारी देखियो।
एउटा पार्टी नेता जो आफ्नै पार्टीका कार्यकर्ताहरूप्रति न्यायोचित हुन सकेन, समान अधिकार दिन सकेन, सम्मान गर्न सकेन, त्यसले जनतालाई सम्मान दिने भन्ने कुरा त आकाशको फल आँखा तरी मर हो। त्यसले केही ल्याएको छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने अब यो देशको समस्या समाधान गर्न हैन, यदि नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त हिजो जो लड्या हुन् ओलीजीसँग त्यही छन्, फेरि पनि बहुमतै दियो भने फेरि लड्ने, फेरि संसद विघटन गर्ने, फेरि पार्टी फुट्ने नै हो। त्यसैले अब एकचोटि चाहिँ जनताले प्रचण्डको नेतृत्वमा बहुमतको सरकार यदि हेर्न चाहेका छन्, त्यो गर्दा पनि सफल भएन भने चाहिँ हामीले चुनाव लड्न नसक्ने गठबन्धनको सरकारको चुनावी तालमेलमा जाँदा कसरी त्यस्तो हुन्छ जस्तो पनि मलाई लाग्दैन हैन। पहिलो कुरा त उहाँहरूले बोल्दै हिँडेको कुरा मान्नुहुन्न तपाईँ, गठबन्धन हामी चुनावसम्म लगेर जाने हो भनिरहँदा गठबन्धनले बहुमत ल्याउँदा पनि त प्रचण्ड कसरी चाहिँ अब तपाईँलाई मैले एउटा कुरा यो गठबन्धन हिजोको गठबन्धन माओवादी मात्रैको आवश्यकता थियो भने केपी ओलीले किन गर्नुभयो? केपी ओली साह्रै उदार मान्छे हो, प्रचण्डलाई लौ खाना भनेर आधा दिम भनेर उदार भएर दिया। उहाँले त सहमति गरेको पहिला सरकारको नै प्रचण्ड सिद्ध्या थियो, मैले उठाएर ल्याएर यस्तो बनाओ उहाँले पहिलो कुरा त तपाईँको उहाँसँग त्यो भन्ने हैसियत छ छैन यो इतिहासले मूल्याङ्कन गर्छ। म अहिले धेरै भन्न चाहन्न। उहाँ चाहिँ बालुवाटारबाट कसैले छुन सक्दैन भने मान्छे अहिले बालकोटको बारदली पुग्नु भएको छ। अब कहाँ पुग्नुहुन्छ जनताले देखाउँछन्। उहाँले 2/3 सरकारमा बसेर 3 वर्ष के काम गर्नुभयो? एउटा चिज भन्नुहोस् त, एउटा काम छ देखाउन लायकको? एउटा पनि काम छैन। धरहरा बनाए भन्नुभएको छ, धरहरा बनाउनु भएको छ, भत्काउनु भएको छ। युनेस्को धरहरा कहाँ थियो? उहाँले बनाएको धरहरा के छ? चुच्चे नक्सा उहाँले ल्याएको हो? त्यत्रो संसदमा हुँदा के को नक्सा जमिनै ल्याइन्छ भन्नुभयो। दबाब दिएपछि बल्ल बल्ल चुच्चे नक्सा आयो। सङ्घर्ष गरेपछि जनताले चाहिँ ठुलो सङ्घर्ष गरेपछि आयो। त्यो पनि चुच्चे नक्सापछि जमिन ल्याउनका लागि वार्ता गर्नुभयो? गर्नु भएन। कोरोनामा के भन्नुभयो उहाँले? हाच्छिङ स्याच्छिङ गर्ने यही होइन जनता? कति मान्छे मरे? हिजोदेखि हामीसँग त थिएन इन्डियाबाट आउने चिजलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थित गर्ने हाम्रो पूर्वाधार केही भयो? थिएन। त्यसैले गठबन्धन हिजो तपाईँ म निर्वाचन आयोगमा मतदानको सूची छ, हाम्रा भोटका कारणले कति थाहा एमाले जितेका छन् त्यही हेर्दा थाहा हुन्छ। अर्को कुरा म यहाँ फेरि उहाँले जो जनादेश र परमादेशको कुरा गर्नुभएको छ, म एउटा कुरा उहाँलाई सम्झाइदिन चाहन्छु। नेपाली काङ्ग्रेस र उहाँको पार्टीले ल्याएको भोट कम्पेयर गर्नुहोस् त कति फरक छ? 35,000 भोट फरक हो समानुपातिकमा। 35,000 मात्रै भोट फरक हो। त्यो पनि म तपाईँलाई भन्न चाहन्छु 60-40 को उम्मेदवारी भएका कारणले समानुपातिकमा माओवादी उम्मेदवारहरूले भोट माग्न सकेनन्। हाम्रो स्थानीय निकायको निर्वाचनमा जति भोट आएको थियो त्योभन्दा भोट कम आयो। 14 लाख मात्रै त आयो होइन, 13 लाख प्लस आयो। स्थानीय निकायमा 17 लाखभन्दा बढी थियो। 70 को जो सबभन्दा चाहिँ अप्ठ्यारो माओवादीको टाइम थियो त्यति बेला नि 17 लाख भोट हो। त्यसपछि त 10वटा माओवादी पार्टी एकीकृत भएको स्थिति थियो। एमालेसँग एकता गर्दा मधेसको त ठुलो पङ्क्ति त तपाईँको त अन्त लाग्यो। त्यहाँ त हामीले त क्षति बेहोरेका छौँ। एमालेसँगको एकताका कारणले, एमालेसँगको तालमेलका कारणले कैयौँ उपलब्धि भएका छन्, त्यो साँचो कुरा हो। तर हामीले क्षति पनि बेहोरेका छौँ। त्यसैले अब त्यो क्षति पूर्ति गरिन्छ। इतिहासमा हामीले गल्ती पनि गर्यौँ। ठिक छ। अहिले केपी ओलीसँग जस्तो अहङ्कार थियो 69 तिर हामीसँग पनि थियो, त्यो अहङ्कारबाट हामीले सिकेका छौँ अहिले। त्यसैले हामी यसपटक गठबन्धन चुनावसम्म जान्छ। अब काङ्ग्रेससँग गठबन्धनै भएर हिजोकै जस्तो तरिकाले चुनाव हुन्छ हुँदैन त्यो दुईटा पार्टीदेखि अरू कुरा छ। वाम गठबन्धन कम्ती बन्छ। त्यो वाम गठबन्धन सहित हामी कम्युनिस्ट आन्दोलनको एकताका पक्षधरहरू, वामपन्थी आन्दोलनका एकताका पक्षधरहरू हामी एक हुन्छौँ। केपी ओलीको पार्टी आउने चुनावमा तपाईँ बहुमत छोड्नुहोस् न, दोस्रो तेस्रो कहाँ हुने हो त्यसपछि हुन्छ। हामी माओवादी केन्द्र पहिलो पार्टी हुन्छ बनाउनका लागि हामी प्रतिबद्ध छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो विचारको लागि। थ्याङ्क यू। एकदम धेरै धेरै धन्यवाद। हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका किसान नेता, प्रभावशाली नेता, किसान सङ्गठनका नेता एवं राष्ट्रिय भूमि आयोगका
केन्द्रीय उपाध्यक्ष आजको यो विशेष अङ्कमा हामीसँग नहेन्द्र खड्का हुनुहुन्थ्यो। विशेष गरी यतिखेर किसानहरूले भोग्नु परेको समस्या यो बेमौसमको वर्षाले ल्याएको वितण्डाले चाहिँ किसानहरूको धानबाली नष्ट भएको छ, ठुलो क्षति भएको छ। यसतर्फ सरकारको ध्यान जाओस्, सरकारले राहत दियोस्, क्षतिपूर्तिका लागि पनि पहल गरोस् र सुकुम्बासी भूमिहीनहरू जो अहिले पनि राज्यबाट वञ्चित हुनुहुन्छ, सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूले एकटा आफ्नो छानो बनाउनलाई, सानो टहरो बनाउनलाई खोजिरहेको सानो आधी कट्टा एक कट्टा जमिनको आशा गरिरहेका ती गरिबहरूले, ती भूमिहीनहरूले, ती सुकुम्बासीले कहिले जमिन पाउँछन्, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै आजको अतिथिसँग कार्यक्रमको इन्टायर टिमसँग यो विशेष लाइभबाट म पनि बिदा हुन्छु। नमस्कार।